उमेरमा अनुभवमा अनि सेवाकाको विभिन्न क्षेत्रहरुमा अग्रज व्यक्तित्वहरु हुनुहुन्छ तपाईहरुको यो गरिमामय उपस्थितिको लागि म हृदयको अन्तस्करणबाट तपाईहरुलाई सल्युट गर्न चाहन्छु अनि तपाईहरुलाई सम्मान गर्न चाहन्छु धेरै धेरै धन्यवाद यो उत्साहपूर्ण उपस्थितिको लागि आजको यस कार्यक्रममा मेरा केही मित्रहरु पनि हुनुहुन्छ मेरो बच्चैदेखिको क्लासमेटहरु उ माथि बालकनीमा बसिरहनु भएको छ So thank you so much, gentlemen, for your presence. Mero pyaro mitra, Vivek Adhikari, Vikas, Silwal, ani I can't see Dejina. I don't know Dejina. I sakyo ki chaina. Mero sahapathi haru, tapai haru aidinu bhayo. Dhanyabad. Ani hamilai aile UK bata United Nepali Revival Church le live herirahanu bhayeko cha. हामीहरु सबै जना मिलेर हाम्रो युनाइटेड नेपाली रिवाइवल चर्च का सबै अगुवा पास्टर एल्डर डिकन डिकनेस अनि सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरुलाई ताली बजाएर स्वागत अनि धन्यवाद दिने छौ अनि त्यति मात्र नभएर मेरो परिवार का केही सदस्यहरु हुनुहुन्छ मेरो इनलजहरु मेरो बुवा मम्मी सासु आमा ससुरा बुवा मेरो कुजिनी आमा अनि अब यो सबै जुन मैले साहित्यकार गीतकार कवि भन्ने जुन उपनामहरु पाएको छु यो सबै पाउनुको पछाडी सर्वशक्तिमान परमेश्वरको ठूलो हात छ म जुन स्थानमा छु त्यो स्थानमा परमेश्वरले नै मलाई राख्नु भएको हो यसकारण म सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद दिन्छु अनि त्यसपछि मेरो श्रीमतीलाई एकचोटी मेरो श्रीमतीलाई ताली बजाइदिनुस् न मेरो सफलतामा मेरो असफलतामा मलाई साथ दिने अनि यो तपाईको अब ब्लू नोट गीत काव्यको परिचय दिनु पर्दाखेरि चाहिँ मैले लगभग लास्ट इयर अगस्ट म प्रोफेशनली सेफ हो म लन्डनमा बस्छु अनि यो कोभिड 19 को कारणले गर्दाखेरि जागिर गयो 2020 को सरी 2020 को अगस्ट देखि आजसम्म म बेरोजगारै छु तर पनि प्रभुले अन्न मन्न के बरसाएर मलाई जोस मेरो जीविकोपार्जन चलिरहेको छ अनि त्यही क्रममा यो ब्लू नोट गीत काव्य को रचना सुरु भएको हो लगभग एक वर्ष जस्तो भयो अनि यो ब्लू नोट को अर्थ चाहिँ यो एउटा म्युजिकल टर्मिनोलोजी हो सायद हाम्रो भेबजीबा ब्यान्ड अनि अरु थुप्रै यहाँ संगीत कर्मीहरु हुनुहुन्छ हाम्रो एक जना एकदमै प्रसिद्ध संगीत कर्मी हुनुहुन्छ यहाँ सुभाष जी तपाईलाई स्वागत छ थ्यांक यू आइदिनु भयो अनि उहाँहरुले बुझ्नुहुन्छ यो ब्लू नोट भनेको के हो भन्ने कुरा अंकलले त झन् धेरै राम्रोसँग बुझ्नुहुन्छ यो ब्लू नोट चाहिँ तपाईको ब्लूज अनि ज्याजमा युज हुने एउटा नोटेशन नोट हो अनि यो चाहिँ धेरै वर्ष अगाडि सम्भवत 40 औं केरे यो 1940s देखि 60s सम्म जुन निग्रोहरु काला जातिहरु जुन दासत्वमा परेका थिए अनि उनीहरु दासत्वमा पर्दाखेरि उनीहरुको त्यो आफ्नो पीरलाई पीडालाई उनीहरुको रोदनलाई व्यक्त गर्दाखेरि यो नोटमा चाहिँ उनीहरुले त्यो गीतहरु गाउँथे अनि त्यो नोट मेरो रचनामा कता यदा कदाहरु म पाउँछु अनि मलाई अत्यन्तै मन पर्छ ज्याज र ब्लूज गीतहरु त्यो कस्तो हो भन्ने कुरा एकछिनपछि अहिले प्रस्तुतिमा पनि तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो दाइहरुले अहिले प्रस्तुत गर्नुहुन्छ दुईटा एउटा फ्यूजन ब्लूज अनि अर्को चाहिँ ज्याज अनि यी सबै कुराहरु मैले यही लकडाउन को पिरियडमा मेरो लागि त लकडाउन एक किसिमले भन्नुहुन्छ भने यो गुफाबाट बाहिर निस्केको जस्तो भयो है एलियाले चाहिँ गुफाबाट बाहिर निस्किदाखेरि इनलाइन पेन्ट अनि त्यो रेभुलेसन पाएको जस्तो यो रचना यसरी प्रकाशित हुन आएको छ अनि यसको निम्ति म हाम्रो लोकनाथ अंकललाई धेरै धन्यवाद दिन्छु उहाँले कोअपरेट गर्नु भएको छ जसद्वारा मैले केशव जी जो प्रधान पब्लिकेशनमा हुनुहुन्छ उहाँले सर्वदा प्रिन्टिङ प्रेस सँग सहकार्य गरेर यो किताब यसरी छापिन आएको छ तपाईहरु जो जति हुनुहुन्छ जसले यस काव्यलाई गीत काव्यलाई एउटा किताबको एउटा रूप दिनु भएको छ तपाईहरु सबै जनालाई धेरै धन्यवाद यहाँ भित्र धेरै कुराहरु छ यहाँ भित्र मेरो जीवनमा आफूले व्यक्तिगत भोगेका अनुभवहरु छन् मेरा आफ्ना सेन्टिमेन्टहरु छन् अफेक्सनहरु छन् अनि यसमा इमोशन्सहरु छ फ्रस्ट्रेसनहरु छ धेरै कुरा जो मैले भोगे ती सबै कुराहरु मैले यसमा समेट्ने प्रयास गरेको छु एक जना पत्रकार हुनुहुन्छ विजय कुमार पाण्डे उहाँले भने जस्तै 7 कलर्स अफ लाइफ सबै जीवनका इन्द्रेनी रङहरु यसमा मैले समेट्ने प्रयास गरेको छु अनि यो गीत गीति काव्यको नायक चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ
मैले यसमा मैले आफूले भोगेको मैले आफूले पाएको उद्धार मुक्ति अनन्त जीवनलाई अनि आफ्नो अनुभवलाई आफ्नो गवाहीलाई मैले नहिचकिचाइकन प्रस्तुत गरेको छु अनि यो मेरो एउटा लेखकीय दृष्टिकोण हो अरु लेखकहरुको अरु साहित्यकारहरुको विभिन्न दृष्टिकोणहरु भिन्न भिन्न हुन सक्छ ती सबैलाई म स्वागत गर्छु प्रशंसाको माला जसले दिनु भएको छ उहाँहरुलाई पनि स्वागत गर्छु जसले आलोचना गर्नुहुन्छ जस अपजस जे दिनुहुन्छ गाली ताली जे दिनुहुन्छ ती सबैलाई म स्वागत गर्छु धेरै धेरै धन्यवाद